नेपाल सरकारले नेपालमा रहेका जति पनि भूमिहीन किसानहरू छन्, जति पनि समस्याग्रस्त किसानहरू छन्, जति पनि अव्यवस्थित किसानहरू छन्, ती सबैलाई व्यवस्थित गर्नुपर्छ भनेर हामी भूमि पनि उपलब्ध गराउने, भूमि उपलब्ध गराइसकेपछि उनीहरूलाई कृषिमा आबद्ध गराएर व्यवसायमा आबद्ध गराएर जीविकोपार्जन गर्न सक्ने, त्यहीँबाट उद्यमशीलताको विकास गर्दै आर्थिक समृद्धितिर अगाडि बढाउने र जनतालाई सुखी बनाउने लक्ष्यका साथ हामी अहिले भूमि सुधार तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि समस्या समाधान आयोग बनाउँदैछ। म यहाँहरूलाई भन्न चाहन्छु, अबको एक महिनाभित्रमै हामी भूमि आय समस्या समाधान आयोग बनाउँछौँ र अहिलेसम्म बसोबास नभएका यही नेपालमै रहेका, नेपालमा बसोबास गर्ने यहाँका नागरिक जसको आफ्नो बास छैन उहाँहरूलाई बासको ग्यारेन्टी गर्ने योजनाका साथ अगाडि बढ्न चाहिरहेका छौँ र बढ्छौँ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। कतिपय काम गर्दाखेरि नमिलेका कुराहरू छन् भने हामी मिलाउनेतिर पनि जान्छौँ, कानुनमा नमिलेको छ भने कानुनलाई संशोधन गर्छौँ, हाम्रो क्षमताले भएन भने तपाईँहरू जस्तै विभिन्न अनुभव बटुलेका मित्रहरूसँग या सङ्घ सङ्गठनहरूसँग राय सल्लाह लिएर हाम्रो अनुकूलतामा कसरी ढाल्न सकिन्छ त्यतातिर पनि हाम्रो ध्यान जानेछ। जो यहाँ जुटेका छौँ आज हामीले आफ्नो Across Nepal and Asia, landless and small farmers face numerous essential to promote family farming. The commercialization of agriculture